कसम मेरो घर होइन, अनि त्यो ठेला भत्काएर होइन, त्यो ठेलाको चक्का त त्यो फलामले बनेको हुन्छ नि त, अनि त्यो फलाम चाहिँ हामीले बेचेर अनि ब्याट किनेर दियो क्या। तर मलाई जुन ठाउँमा अलि म घुमिलेपछि फेरि म यस्तो पागल त को हुन्छ क्या। अब यो पनि अब हिरो होइन, अब गमक्क परेर बस्दिने होइन, सुरु सुरुमा अब त्यस्तो फिल हुन्थ्यो होइन। नमस्ते, नेपाल युट्युब .com को फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राज नै हुँ, यो पनि मलाई थाहा छ। आज फनटकमा कुराकानी गर्न, रमाइलो गफ गर्न, फन गफ गर्नका लागि दुईजना कलाकार हुनुहुन्छ। पछिल्लो समय दुईवटा चलचित्रको काम सकेर तेस्रो चलचित्रमा अनुबन्धित भइसकेका एकजना कलाकार सुशील श्रेष्ठ र योर स्टाइल मार्फत दर्शकहरूको असाध्यै धेरै माया पाएका एकजना कलाकार जसको सायद 2 असार 30 अल नेपाल रिलिज हुँदैछ, यी दुईजना कलाकार हामीसँग हुनुहुन्छ आज फनटकमा। दुवैजनालाई स्वागत छ। धन्यवाद, थ्याङ्क यू सो मच। के छ हालचाल तपाईँहरूको? एकदमै ठिक छ। सुशीलजी, तपाईँ के दाना पानी के खानुहुन्छ? यस्तो ज्यान देखिरहेको छु यार। दाना पानी त के खानुहुन्छ? जस्ट नर्मलै हो, तपाईँले जे खानुहुन्छ त्यही हो, तर मेरो खाना चाहिँ अलिक धेरै हुन्छ है, चनासनाहरू मासुहरू त्यही हो, अलि धेरै हुन्छ। अन्डा चाहिँ कति खानुहुन्छ? जोन अब्राहमले चाहिँ 10 भन्ने सुनेको थिएँ मैले। अन्डा मेरो 12 जान्छ दिनको है? हजुर, 12 जान्छ दिनमा। भनेपछि क्यारेटले त नपुग्ने भयो त्यो पुग्दै। क्यारेट त कहाँ, 2-3 दिनमा सकिसक्छ है, 3 दिनमा सकिन्छ क्यारेट त। अमृतजी, के छ तपाईँको आँखा? त लास्टै सेक्सी छ नि यार। धन्यवाद। अब पहिला चाहिँ अब केटीहरूले चाहिँ थुप्रैले भनेको होइन, केटाले भनेको चाहिँ आज फर्स्ट टाइम हो। तपाईँको प्रड्युसर होइन, अब के अरे सायद 2 छ नि तपाईँले अहिले काम गरेको चलचित्र, त्यो चलचित्रको प्रड्युसरले चाहिँ आमिर खान भन्नुभएको थियो, कस्तो लाग्छ? खुसी लाग्छ होइन, अब त्यत्रो अब उहाँ आमिर खान जस्तो मान्छेसँग मलाई कम्पेयर गरिदिनु भयो होइन, एक प्रकारले जस पोटेन्सियल देख्नुभएको रहेछ म पनि, कि त्यो त्यो सोचेर चाहिँ खुसी नै लाग्यो। अलि रमाइलो कुरा गरौँ है अमृतजी, तपाईँ काठमाडौँ आएको कति भयो? म काठमाडौँ आएको 5 बेसी भयो, 5 धरानका केटीहरू कतिको मिस गर्नुहुन्छ? धरानमा मेरो यस्तो अब कस्तो भने, म पहिल्यैदेखि एकदम अब तपाईँले भन्नुभयो नि रिजर्भ नबस्नु भनेर होइन, म चाहिँ एकदम अफ क्यामेरा चाहिँ जुन मेरो युट्युबमा मान्छेहरूले भिडियो हेरेर होइन एकदमै यो चाहिँ मान्छे चाहिँ एकदमै चुलबुले होला होइन, कुरा गर्दा पनि त्यस्तो उटपटाङ गर्ने मान्छे होला यो भनेर सोच्नुहुन्छ होइन, म पहिल्यैदेखि एकदमै मेरो धरानमा लिमिटेड मात्रै साथी सर्कल क्या। लिमिटेड भनेको कति कति लिमिटेड हो भन्ने त, हातमा गनेर अट्थ्यो क्या, यो औँलामा गन्ने टाइपको हुन्छ नि, 10-5 त्यस्तै मात्रै थियो, अनि त्यसमा पनि केटै केटाहरू साथीहरू होइन, केटीको त झन् म त एकदमै लजालु थिएँ, केटीहरूसँग बोल्नै नसक्ने। तपाईँलाई एउटा उखान थाहा छ, चकचकेले गाल पाऱ्यो घुसघुसेले ताल पाऱ्यो भन्ने थाहा छ? खोइ मैले फर्स्ट टाइम सुनेको तर म त्यस्तो चाहिँ होइन होइन, अब बोल्ने ठाउँमा चाहिँ बोलिरहेको हुन्छु, त्यस्तो पहिला त्यस्तो केटीहरूसँग बोलिहाल्ने होइन फ्लर्टी टाइपको चाहिँ थिइनँ, अलिकति लजालु नै थिइनँ र छैन पनि। ए भनेपछि धरान हुँदाखेरि थिइनँ, सुशीलजीले थाप्नुभयो होइन, काठमाडौँ आएपछि काठमाडौँले सिकायो भन्नु खोज्नु है? छैन, अब खै यसले के देख्यो होइन, त्यस्तो चाहिँ छैन, म अब पहिलादेखि जस्तो छु त्यस्तै नै छु, यस्तै नै रहनेछु होइन, त्यही हो। जस्तो अब केटाले पहिलोपटक मलाई यस्तो भने भन्ने कुरा गर्नुभएको थियो नि अघि, तपाईँलाई म सेक्सी भन्दाखेरि होइन, भनेपछि कति छन् केटीहरू जसले तपाईँलाई सेक्सी लुक भएकोहरू छ अमृत चाहिँ भनेर? होइन, यस्तो मलाई पर्सनली फेस टु फेस भेट्नेहरूले चाहिँ म्याक्सिममले मलाई कम्प्लिमेन्ट गर्नुभएको छ क्या, कस्तो राम्रो आँखा है भनेर भन्नुहुन्छ होइन, त्यो मलाई त्यो कम्प्लिमेन्ट पाउँदा चाहिँ खुसी लाग्छ क्या, साँच्चै नै मेरो आँखा राम्रो छ कि जस्तो फिल हुन्छ क्या। अनि अब आज चाहिँ फर्स्ट टाइम तपाईँले नै हो होइन, कसम तपाईँले नै हो, केटाले चाहिँ होइन, केटाहरूले के कुरामा कम्प्लिमेन्ट गरिरहेको हुन्छ होइन, तर नर्मली आँखामा कम्प्लिमेन्ट गर्दैन क्या। अनि अब यस्तो केटाले चाहिँ भनेको चाहिँ तपाईँले मात्रै हो होइन, अब त्यो अर्कै टाइपको हुन्छ नि, केटा हो कि केटी हो कि भन्नेले चाहिँ फेरि थुप्रैले भनेको छ मलाई।
म दुवैजनालाई सोध्छु है यो कुरा है, तपाईँहरूले माइन्ड नगर्नुहोस् है। जस्तो अब सुशीलजीको जस्तो बडी होइन, अब सिक्स प्याक कति छ यो त हेर्नु मिलेन होइन, टी सर्ट खोल्नुहोस् म भन्दिनँ होला अहिले, तर पनि फिल्म त्यसको लागि त मुभी हेर्नुपर्छ है, सिक्स प्याक हेर्न त मुभी नै हेर्नु पऱ्यो नि त। दाँत चाहिँ किन बाँध्नु भयो अहिले? ए खासमा यस्तो हो, मेरो यहाँबाट पुस हुँदै आयो कि दाँतमा, अनि पछि अप्ठ्यारो हुन्छ नि र अहिले नै बाँधिहालेको, अब 3 महिनामा फुकाल्छु म। जस्तो सुशीलजीको बडीमा चाहिँ टक्रक्क झिकेर अमृतजीको आँखा हाल्नु भए कस्तो हुँदो? मैले त अहिले यो कल्पना गरेँ यार, होइन मलाई मेरो जे छ त्यसमै ठिक छु त्यो आँखासँग नहाल होला है, तर मलाई चाहिँ यस्तो ज्यान चाहिँ चाहिएको छ है। कहिले काहीँ अब तपाईँ त सँगै काम गर्नुभयो साइड टूमा होइन, कहिले काहीँ अब देखेर म पनि जिम गरौँ भन्ने लागेन तपाईँले? लाग्थ्यो, यस्तो हुन्थ्यो कि अब हामी एउटा मलाई भनेको नि हो यसले, सँगै जिम गरौँ न सँगै जिम गरौँ न, यसले मलाई ट्रेनिङ गर्छु भनेर सेलाउँदो रहेछ क्या, अनि हुन्छ हुन्छ भन्छ, अनि अब कहिले गर्ने भने ए पछि गरौँला भन्दो रहेछ, अल्छी लागिरहेछ। होइन यस्तो हुन्छ कि अब हामी के अरे अब यत्तिकै यसलाई यसरी देख्दा चाहिँ अब ठिकै लाग्छ होइन, अनि कहिलेकाहीँ चाहिँ अब त्यो हामीले अब सँगै हामी रुम पार्टनर थियो कुशल म सुशील होइन, अनि त्यो नुहाउने बेलामा चाहिँ यसले अब ड्रेस चेन्ज गरेर निक्लिन्छ नि, अनि चाहिँ लमा खतरा जिउ रहेछ यार यसको भन्ने फिल हुन्छ क्या, मेरो पनि यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ, अब टी सर्ट सिर्ट लगाएपछि चाहिँ अनि त्यस्तो ए ठिकै छ भन्ने टाइपको हुन्छ होइन। जस्तो तपाईँलाई सोध्नै बिर्सेछु क्या मैले चाहिँ, अब अमृतजीको कुरा चाहिँ भयो तपाईँको चाहिँ, अब केटीहरू फ्यान चाहिँ कति छन् तपाईँको? फ्यान भन्दा नि मलाई चाहिँ अब फ्यान मैले वर्ड त्यति युज गर्दिनँ खास, फ्यान भने वेलविसर भन्छु, शुभचिन्तक भन्छु, किनभने त्यो फ्यान र वेलविसरमा मलाई अलि डिफ, किनभने मलाई पर्सनली चाहिँ फ्यान भन्दा नि वेलविसर भन्दा राम्रो लाग्छ है, त्यो सुन्दा चाहिँ होइन त्यति टाढा नजाऊ न सुशीलजी, तपाईँ रिजर्भ नबस्दिनु न यार, होइन भन्नु न अलि नजिकबाट के, जोसँग दैनिक भेट हुन्छ, सुख दुःख साटा साट, माया पिरती गाँसा गाँस भन्छ नि त्यस्तो साथी भनेर क्या मैले, स्पेसल अङ्ग्रेजी बोल्न चाहिँ मैले अलिक जानेन छु क्या, स्पेसल अब सबैजना स्पेसलै छ नि मेरो लागि होइन, अब केटीहरूले त पक्कै पनि तपाईँको होस्टेल रिटर्न हेरिसकेपछि केटीहरूले चाहिँ वा हो यार तपाईँको, ओ माई गड, तपाईँको हात चाहिँ काट्नु भएको रहेछ कि ब्लेडले, ब्लेडले एक्सिडेन्ट यस्तै एक्सिडेन्ट भयो होइन होइन होइन, खास यो जवानीको जोस हो है, त्यति बेला स्कुल पढ्ने बेला कति जोस मारियो, धेरै ठाउँमा चाहिँ काट्नु भएको नि, अनि त्यही त अहिले अलि कसरी हटाउँ भइरहेछ यो चाहिँ। यो जस्तो तपाईँले चिर्नु भएको छ नि, एउटा दुइटा तिनवटा चार पाँच छ सात 14 है, 14 गर्लफ्रेन्ड 14 त होइन, अनि त्यही यो अहिले चाहिँ अब कसरी मेटाउँ भएर त यो याद आउँछ अहिले कहिले काहीँ यो देख्दाखेरि, अनि यो त मैले बिर्सिसकेँ, कुनै घाउ चाहिँ अलि अलिक अलिकति बढी छ होइन, कुनै अलिक सानो छ होइन, यो बढी घाउ आउने भएको चाहिँ अलिक बढी याद आउँछ होला है, कहाँ यो 14 एकैजनाको एकजनाकै हजुर, किन चिर्नु भयो तपाईँलाई त्यति बेला दुखेन? अनि त्यही जवानीको जो सबैले अलमोस्ट धेरै टिनेजले गरे होला त्यति बेला, अब टिनेज हुँदा सबैले गर्छ नि त त्यस्तै, पछि चाहिँ यसले हातमा गरेछ भने अरू ठाउँ गरेछ होला त्यही हो, हेर्नै नमिल्ने ठाउँमा काट्नु भएको छ कि छैन छैन, मैले त्यस्तो गरेको छु, मैले भने नि अब पहिल्यैदेखि अब कोहीसँग त्यस्तो एट्याचमेन्ट छैन होइन, एट्याचमेन्ट नभइसकेपछि कसको लागि काट्नु, म अहिले कुरा गर्छु तपाईँतिर भन्नुहोस्। अब यस्तै हो खास यो अब सबै अलमोस्ट धेरै पछि बुझ्दै जान्छ नि त, अहिले चाहिँ मलाई रिग्रेट भइरहेको छ यो किन गरेँ मैले त्यस्तो, त्यति बेला त अब अलि दिमाग चल्दैन नि त यस्तो कुराहरूमा, एउटै कुरामा अड्डिरहेको हुन्छ, अनि अहिले चाहिँ बेकार गरे जस्तो फिल भइरहेको छ। वास्तवमा रियल लभ थियो है त्यति बेलाको? रियल भन्दा नि अब त्यही हो, अब बच्चा बेलाको लभ कस्तो हुन्छ सबैको, पछि पछि थाहा हुन्छ लभ के हो के कस्तो भनेर, साँच्चीकै माया भने के हो भनेर, त्यति बेला त अब माया भनेको अब त्यही त नि, बच्चा बच्चाको माया अनि त्यस्तै त नि। जस्तो तपाईँले त अब थुप्रै यो चलचित्र क्षेत्रमा फिल्म लाइनमा आउनुभन्दा अगाडि विभिन्न फेसन सो मोडलिङहरू गर्नुभएको थियो होइन, त्यति बेला त्यो फेसनहरूमा सोहरूमा चाहिँ समावेश हुँदा मोडलिङ गर्दाखेरिको अनुभव र फिल्म लाइनमा आएपछिको अनुभव चाहिँ के हुँदो रहेछ? फेसन सोमा त हामीले त्यस्तो केही नै गर्नु पर्दैन खास, फेसन सोमा हिँड्ने हो, अलिक पोज दिने हो अनि फेरि फर्किने हो, मोडलिङमा पनि त्यो फोटोसुटहरूमा नि अलिक पोज मात्र दिने हो, अनि एक्टिङमा त फुल चेन्ज छ नि त मोडलिङभन्दा। इन्जोयको कुरा गरौँ न, कहाँ चाहिँ बढी इन्जोय हुँदो रहेछ?
दुइटैमा इन्जोय हुन्छ एकदम, किनभने मडलिङ म मडलिङबाट आएको मान्छे हो, मैले मडलिङलाई नराम्रो भन्न मिल्दैन, इन्जोय गर्दिनँ भन्न मिल्दैन, त्यहीँबाट आएको बेसिकबाट स्टार्ट गरेको सो त्यहाँबाट एक्टिङमा आफ्नै तरिकाको इन्जोय हुन्छ, मडलिङमा आफ्नै अर्कै डिफ्रेन्ट इन्जोय हुन्छ। अमृतजी जस्तो तपाईँ अब यो स्टाइल मार्फत टेलिभिजनमा त्यसमा पनि युट्युबमा तपाईँ छाउनुभयो, तपाईँलाई धेरैले माया गरे मन पराए होइन, म जस्ता धेरैले सेक्सी लुक्स भएको सेक्सी आँखा भएको भने होला नि होइन, के विशेष गरी लेडिजले जेन्ट्स त म मात्रै हुँ होइन नबिर्सनु होला होइन। अब सायद टुमा तपाईँ अनुबन्धित भइसकेपछि त्यो चलचित्र अभिनय गरिसकेपछि यो स्टाइलसँगको सम्बन्ध के हुन्छ? यो स्टाइलसँगको अब यही कन्टिन्युस गइरहन्छ होइन, अब फ्युचरमा चाहिँ अब कस्तो जे कुरा पनि अपग्रेडेड भर्जनमा मान्छेले खोजिरहेको हुन्छ होइन, अब त्यही काम फलो गरिरह्यो भने मोनोटोनस पनि हुन्छ नि त, एउटै सर्ट मुभी मात्रै आएको छ होइन, फ्युचरमा अलिकति राम्रो अलिकति ठुलो के त होइन, त्यो कुराहरू चाहिँ अब छिटै फ्युचरमा चाहिँ प्लानहरू भइरहेछ होइन, छिटै नै आउँछ त्यो कुराहरू पनि। जस्तो तपाईँलाई हेरेको एज अ लभर भयो त्यसमा पनि अझ अझ बढी चाहिँ अलिकति तपाईँलाई कमेडीका रूपमा देखियो होइन, थुप्रै तपाईँले अक्सर गरेका मुभीहरू त्यो सर्ट मुभीहरू हेर्दाखेरि कमेडीका रूपमा देखियो, अब अहिले सायद टुको ट्रेलर टिजर हेर्दाखेरि पनि कहीँ कतै त्यो छनक हो कि त्यस्तै खालको क्यारेक्टर हो कि चरित्र निर्वाह गरे हो कि भन्ने हुँदा भोलि कहीँ कतै तपाईँलाई त्यस्तो खालको ट्याग लाग्ने हो कि डर लाग्छ? होइन होइन, त्यो बारेमा पक्कै पनि मैले मुभी गर्नुभन्दा अगाडि के त सोचेँ होला होइन, अनि कस्तो छ भने मेरो क्यारेक्टरमा त्यति मात्रै छैन क्या, धेरै भेरिएसनहरू छ क्या, जुन चाहिँ ट्रेलरमा जति देखाइएको छ त्यो बाहेक फिल्मै हेरेर थाहा हुन्छ क्या, त्यो चाहिँ असार 30 थाहा हुन्छ होइन, त्यसमा पनि अब एज एन एक्टर पनि मैले अब त्यो बारेमा सोचेर पनि होइन केही भेराइटी छ है यो क्यारेक्टरमा चाहिँ होइन, गर्न रमाइलो हुन्छ राम्रै छ है भनेर पनि अनि त्यो गरेको, त्यस्तो ट्याग लाग्छ जस्तो मलाई लाग्दैन। जस्तो तपाईँलाई धेरै अब यो स्टाइलकै कुरा चलिरहँदाखेरि होइन अलिक नघुमाइकन सिधा सिधा जवाफ दिनु रमाइलो होस् भन्ने पनि मलाई चाहना छ, जस्तो धेरै तपाईँलाई देखिएको एलिसियाको सँगको केमिस्ट्री पनि धेरै आएको थियो, धेरै मन पराए पनि दर्शकले होइन, दर्शकले एउटा आकलन पनि गर्थे यिनीहरूको जोडी क्या जम्छ यार भनेर, अँ हो नि है, के थियो उहाँसँग सम्बन्ध केही थियो अलि नजिक? सम्बन्ध चाहिँ अब नजिक भन्नाले एकदमै मतलब कम्फर्टेबल को एक्टर हो होइन, ऊ जोसँग चाहिँ हामी एउटा टिम थियो होइन, अनि सानो टिम थियो एउटा सानो फ्यामिली जस्तो थियो होइन, अनि त्यो भएर चाहिँ अब उसको र मेरो केमिस्ट्री मिलिरहेछ होइन, अनि मान्छेले मन पराइ नै राख्नुभएको छ होइन, अनि त्यही कुरालाई हामीले त्यही कुरालाई नै कन्टिन्यू किन नगर्ने त एज एन एक्टर चाहिँ होइन, अब एउटै मात्रै हामीले कुरा देखाइ मात्रै राखेको थियो भने होइन, जस्तै स्टोरी वाइज चाहिँ एउटै मात्रै स्टोरीमा कन्टिन्यू गरेको थियो भने चाहिँ मोनोटोनस हुन्थ्यो होला होइन, तर हामी पर्सन एज अ पर्सन मात्रै एउटै थियौँ होइन, तर क्यारेक्टर चाहिँ भिन्दै भिन्दै थियो नि त, त्यो कुराले चाहिँ अडियन्सलाई राम्रो फिडब्याक आइरहेको थियो क्या, त्यही भएर पनि हामी सायद कन्टिन्यू भइरहेको थियो। जस्तो तपाईँहरूको क्यारेक्टरका रूपमा त दर्शकले देखिसक्नुभयो यार होइन, तपाईँहरूको सम्बन्ध चाहिँ के थियो? असाध्यै राम्रो, अलिसाले मलाई अमृत दाई भनेर बोलाउँथ्यो, म अलिसालाई बहिनी भनेर बोलाउँथे, हरेक सम्बन्धको सुरुवात दाजु बहिनीबाटै हुन्छ अरे, त्यो त हो होइन, तर अब यस्तो हो अब हामीले त्यो बारेमा पनि भिडियो एउटा त बनाएकै थियो होइन, तर यसमा चाहिँ एक्सेप्सन केसहरू हुन्छ नि, हरेक सम्बन्धको सुरुवात दाजु बहिनीबाट नहुन पनि सक्छ, दाजु बहिनीबाट सुरुवात भएको सम्बन्ध चाहिँ दाजु बहिनीमै मात्रै रहन सक्छ भन्ने हाम्रो चाहिँ एक्जाम्पल हो। घुमाइ फिराइ तपाईँले उहीँ सर्ट मुभीमै लगाएर छोड्नुभयो क्या, अहिले मैले याद छ हजुर आएन, होइन होइन त्यही मैले भनिहालेँ नि त होइन, अब उसको र मेरो केमिस्ट्री मिल्थ्यो त्यही भएर हामीले कन्टिन्यू गरिरह्यौँ, अनि एज अ पर्सनली पनि अब एउटा मान्छेसँग राम्रो अट्याचमेन्ट छ भने एउटा ओभरअल टिम, अब देखिन त हामी यस्तो स्क्रिनमा देखिने भनेको अलिसा र म मात्रै थियो नि त, तर हाम्रो टिम भनेको जस्तै सुरेश काफ्ले दाई, नितिनजन दाई क्यामेरामा होइन डाइरेक्सनमा, अब अनि एडिटर भाइ रूपेश खड्का, रूपेश थापा क्यामेराम्यान, उहाँ पनि हामीसँग कन्टिन्युसै जानुभयो क्या, हामीले कोही घटबड गरेनौँ होइन, देखिने चाहिँ अब अलिसा र म मात्रै थियो स्क्रिनमा चाहिँ होइन, सबैलाई हेर्दा चाहिँ स्क्रिनमा हामी दुईजना मात्रै कति आएको भनेर, तर ओभरअल त हाम्रो टिमै नै सँगै थियौँ नि त हामी त। ठिक छ, जस्तो छ नि अब एलिसासँग काम गर्दा तपाईँहरूको जोडी एकदमै जमेको केमिस्ट्री थियो नि होइन, होइन उहाँसँग काम गर्दाखेरिको अनुभवले तपाईँले अहिले आएर सायद टुमा काम गर्दाखेरि एज अर्को कलाकारसँग काम गर्दाखेरिको अनुभव चाहिँ के भयो, सहज असहज?
यस्तो अहिले मैले काम गरेको अब मेरो एक्टको एक्टरहरूमा पनि अब उसलाई सुशीललाई मात्रै हो मैले त्यही साइड टुमै इन्भल्भ भइसकेपछि चिनेको होइन त्योभन्दा त्यस पछाडि मेरो क्यारेक्टर अनि स्यारोनलाई होइन सुशील र स्यारोनलाई मात्रै हो बाँकी अब निशा कार्की र कुशल पाण्डे चाहिँ मेरो अब पहिला थिएटर ब्याकग्राउन्डकै मेरो साथीहरू हो होइन उनीहरूसँग चाहिँ अब त्यही भएर अब त्यस पछाडि चाहिँ अब अगाडि वर्कसपहरू भयो हाम्रो होइन त्यसले पनि कम्फर्टेबल भयो क्या एकअर्कामा पर्सन वाइज पनि कम्फर्टेबल हुँदै गयो होइन त्यही भएर चाहिँ त्यस्तो गाह्रो भएन पछि सुटमा चाहिँ सुरु सुरुमा चाहिँ अब नयाँ मान्छे अब यो पनि अब हिरो होइन गमक्क परेर बसिदिने होइन सुरु सुरुमा अब त्यस्तो फिल हुन्थ्यो होइन अनि तर अब दुई दिनपछि त अब एकदम क्लोज भइहाल्यो क्या दुईजनाको सुरुको दिनको कुरा गरौँ न अलिकति कस्तो भएको थियो हिरो यो पनि हिरो भनिहाल्नु होइन तपाईँहरू यति नजिकको घनिष्ठ सम्बन्ध बनिसकेको छ होइन सुरुमा तपाईँ दुईजनाको भेट हुँदाखेरिको कुरा सेयर गर्नु न मैले सुरुमा उसलाई दुर्गेश फिल्म्सको अफिसमै भेटेको होइन अब सुशील श्रेष्ठ अब पर्सनली त्योभन्दा अगाडि एकचोटि देखाएको थिएँ होला मण्डला थिएटरमा नाटक हेर्न आउँदाखेरि देखाएको थिएँ अब त्यतिखेर अब टक्कै हेर्दाखेरि पर्सनालिटी चट्ट हाइट साइड भएको मान्छे होइन ओहो हिरै छ यार यो मान्छे त भन्ने फिल भएको थियो होइन अनि कता कता त्यो हुन्छ नि यसो हेर्दाखेरि अब यो चुप लगाएर बस्ने होइन बोली नहाल्ने खुली नहाल्ने टाइपको थियो नि त अनि घमण्डी पो छ कि क्या हो अनि त्यसमाथि होस्टेल रिटर्न्समा पनि त्यस्तै क्यारेक्टर होइन अनि यो मान्छे चाहिँ घमण्डी छ कि क्या हो जस्तो फिल हुन्थ्यो क्या अनि दुई तिन दिन ऊ पनि अब नबोल्ने म पनि नबोल्ने होइन पछि चाहिँ अनि अब वर्कसपमा अब एक्टिभिटीहरू सँगै गर्नुपर्ने होइन अनि इन्टरेक्ट भइहाल्थ्यो होइन अनि त्यो भइसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ अनि जिग्री भइहाल्यो तपाईँलाई त रिजर्भ यत्रो रिजर्भ बस्दो रहेछ भन्ने कुरा भयो नि होइन यस्तो हो म फर्स्टमा रिजर्भ बस्छु तर मलाई जुन ठाउँमा अलि म घुलमिलेपछि फेरि म यस्तो पागल त को हुन्छ क्या सुन्नु उसलाई जस्तो तपाईँले अब यो दारी पालिरहनु भएको छ होइन होइन अब के छ यो साइड टूभन्दा पछाडि तपाईँले जस्तो कारखाना कतातिर पुग्यो ए कारखानाको पोस्टको कामहरू हुँदैछ रिलिज डेट अहिले नै आएको छैन आउट भएको छैन सो पोस्टमै अलि बिजी छ त्यो जस्तो तपाईँलाई अब धेरैले अहिले चाहिँ एज अ हिरो हिरो धेरै सम्भावना प्रशस्त सम्भावना भएको हिरो चाहिँ हिरो जस्तो हिरो भनेर भनिरहेछन् होइन तपाईँलाई कति खुसी लाग्छ खुसी भन्दा पनि खुसी त लाग्छ जस्तो मेरो वेलविसरहरूले त्यस्तो भनिदिनु भइरहेछ अनि मलाई हिरो भन्दा नि एज अ कलाकार चिनिनु मन छ मेन सो यी त्यही हो मेन कुरा त्यही हो अब जस्तो बडी बनाउन तपाईँले जतिको मेहनत गरिरहनु भएको छ नि हुन त होस्टेल रिटर्न सकिसकेपछि तपाईँले साइड टू गर्नुभन्दा अगाडि तपाईँले अभिनय पनि सिक्नुभयो अनुप बरालसँग होइन होइन त्यो सँगसँगै त यो हिरोमा हुनुपर्ने कुराहरू अरू जोड्नका लागि कहीँ कतै जोडिनुभयो प्रत्यक्ष अप्रत्यक्ष जस्तो डान्स होला अरू हजुर हजुर डान्स अलिअलि प्र्याक्टिस गरेँ डान्स पनि अलिअलि सिकेँ अभिनय भयो अलिअलि सिकेँ त्यही अरू त वर्कसपमै हो सबै त्यहाँबाट बेसिक नलेजहरू चाहिँ के कस्तो हो भनेर अलिकति बेसिक नलेजहरू गेन गरेर अनि वर्कसप साइड टु स्टार्ट गरेको जस्तो तपाईँलाई चाहिँ अमृतको के कुरा चाहिँ सबभन्दा राम्रो लाग्छ अमृतको होइन सबै कुरा मान्छे राम्रो छ होइन जति त्यो चकचके जति त्यो भयो नि मान्छे चाहिँ अब मनबाट राम्रो छ चकचके खै के मैले के चर्चा गरेर मुभीमा हेर्नु न होइन क्यारेक्टरसँग भन्दा पनि तपाईँलाई चाहिँ एज अ साथी तपाईँ नजिकको सम्बन्ध भएको छ हामी त एकदम नजिकको भइसक्यौँ हाम्रो मुभीमा पनि केमिस्ट्री देख्नु सक्नुहुन्छ हामी दुईजनाको अलि धेरै नै उटपटाङ काम गरिरहेको छौँ हामीले के कुरा चाहिँ राम्रो लाग्छ अहिले अमृतको के कुरा हेर्नु उसको एउटा त्यो मन जे होस् एकदम अनेस्ट छ मान्छे एकदम अनेस्ट छ अनि जे हो त्यही भन्छ है जे हो त्यही भन्छ त्यही हो मन एकदम मनको सफा छ हजुर अरू त्यही मान्छे सबभन्दा ठिक हुन्छ तपाईँ दुईजनाको डायलग होला नि ल तपाईँहरूले भर्खरै खेलेको जुन चलचित्र असार 30 लाग्दैछ सायद 2 त्यसभित्रको दोहोरो संवाद छ कि लाग्यो पहिलो गाँसमै ढुङ्गा लाग्यो मलाई त पहिल्यै थाहा थियो योबाट केही हुँदैन भनेर त्यहाँ फेरि मेरो मात्रै त्यसको लागि यसले सुनेर हाम्रो उटपटाङ कामहरू छ कामहरू एक्टिभिटी यस्तो छ क्या जस्तो कस्तो फिल्ममा चाहिँ दुईजनै मात्रै छैन क्या हाम्रो अर्को एकजना साथी पनि छ होइन अर्को त्यो फिल्ममा जुन क्यारेक्टर कुशल पाण्डेले गरेको छ होइन तिनजनाकै हामी चाहिँ
थ्रु आउट एक्टिभिटी भइरहेको हुन्छ क्या. अनि त्यही रिलेसनसिप यस्तो बोन्डिङ हुन्छ होइन तिनजनाको एकदमै घनिष्ठ साथीहरू हुन्छ नि, त्यसमै अब कसरी कन्फ्लिक्ट आयो त्यही कुराहरूले छ होइन. त्यही भएर कि त मैले सर यसलाई भनेको डाइलगहरू मात्रै छ यसले सुनिरहेको होइन, कि त यसले मलाई भनिरहेको कि सुनिरहेको, कि त त्यो काउन्टर डाइलगहरूमा चाहिँ अर्को साथीहरू पनि छ, अर्को साथी पनि छ क्या, बोल्नै पर्छ फेरि अनि कनेक्सन हुन्छ. यसो गरौँ त, एउटाले सुन्ने र एउटाले दिइरहने मात्रै आओस् न त. अनुराग, मलाई थाहा छ रोहीले अर्पीलाई पाउनको लागि जे गरिरहेको छ गलत गरिरहेको छ, तर धर्मशास्त्रमा पनि त भनिएको छ नि यदि एउटा सानो झुटले कसैको जीवन बन्छ भने त्यो झुट झुट हुँदैन. अबको केही दिनपछि अर्पीको बर्थडे छ, त त्यति बेलसम्म मात्रै रोहीको हेल्प गर, आखिरमा एउटा साथी नै अर्को साथीको दुःख बुझ्न सक्छ होइन र के थियो के थियो लामो डाइलग है, धेरै नै भयो. तपाईँहरूको यो डाइलग सुन्दाखेरि अलिअलि सुन्दाखेरि होइन, के अरे सुशीलजीले सुनिरहनु भएको थियो, अमृतजीले भनिरहँदाखेरि मैले सुन्दाखेरि चाहिँ एज अ चाहिँ सुशीलजी चाहिँ कोहीलाई चाहन्छ, कसैको नजिक हुन चाहन्छ, एज अ हिरोइनको होला होइन, नजिक हुन चाहन्छ तर नसकिरह हुँदाखेरि अमृतजीले चाहिँ क्ल्यु दिइरह होइन. त्यो त मुभी हेर्नुपर्छ तपाईँले. अब यही कुरा रियल लाइफमा ल्याएर जोडौँ न, जस्तो होइन, जस्तो कोही मान्छेसँग नजिक हुनेका लागि केटी मान्छे जस्तो बाटा हेर्दा कोही मान्छे आकर्षक देख्दाखेरि आहा कस्तो राम्रो भन्ने हुन्छ नि होइन, अब उसँग नजिक भइयो परिचय हुँदाखेरि को चाहिँ बढी चाँडै घुलमिल हुनसक्छ कि, सामान्य टिनेजको भाषामा भन्दाखेरि चाहिँ कसले बढी चाँडै पट्याउन सक्ने हुन्छ नि, पट्याउने. म त रियल लाइफमा त्यस्तो छ हुँदै म हुँदैन, तर मुभीमा चाहिँ अलिकति त्यस्तै छ. रियल लाइफमा चाहिँ म अनेस्ट भएर भन्दा चाहिँ यो पनि त्यस्तो छैन, म पनि छैन क्या, किनकि मैले भने नि होइन, म त मलाई चाहिँ अब यसले कसरी जज गरेको छ थाहा छैन होइन, यो चाहिँ कम्प्लिटली क्या, जस्तै अब कस्तो भने हामी चाहिँ अब नर्मली भेट्दा ओर्दा कतिको ओपन हुन्छ नि होइन, अनि काहीँ सोहरूतिर जाँदाखेरि होइन सुरु सुरुमा चाहिँ प्रमोसन सोजहरूमा जाँदाखेरि अब हामी सँगै गइरहेको हुन्छ नि त, अनि अब ल सुशील छ भनेर आफू चाहिँ कुरा गर्न खोजेँ अनि यो चाहिँ टक कस्तो हुँदो रहेछ बस्दिने होइन, अनि सुरु सुरुमा अचम्म लाग्थ्यो क्या, कस्तो मान्छे होला यो पुरा गजक्क भरेर बस्थ्यो होइन, अब त्यो केटी गएर आफू बोलेर पटाउनु त चान्सै छैन, चान्सै छैन, आयो भने चाहिँ हो. मेरो पनि त्यही हो, अब मान्छेले भन्छ नि अमृतको कुरा त सुशीलले भनेको राम्रो हुन्छ होइन, मैले अहिलेसम्म उसले त्यो केटी ऊ गर्लफ्रेन्ड पनि छैन क्या अरे है, अहिलेसम्म गर्लफ्रेन्ड पनि छैन, त्यस्तो चाहिँ छैन, अब साथी साथीमा चाहिँ उठपट्याङ धेरै गर्छ तर मनको सफा छ एकदमै. आज अमृतजी ल क्यामेरामा मात्र होइन, मैले नै एकदम गर्छु, अब मलाई मान्छेले पर्सनल्ली हेर्दा पो म एकदम रिजर्भ देख्छु, तर त्यो मान्छेले मलाई चिनिसकेपछि त चिन्नुपर्छ त्यसको लागि. अमृत ल क्यामेरामा हेरेर आज दर्शकलाई हेरेर भनिदिनुहोस् होइन, मेरो गर्लफ्रेन्ड कसम छैन, मा कसम मेरो गर्लफ्रेन्ड छैन होइन, यस्तो हो गर्लफ्रेन्ड त यस्तो यस्तो मेरो कस्तो छ भने गर्लफ्रेन्ड मेरो चाहिँ इन्स्टाग्राममा चाहिँ माई न्यू गर्लफ्रेन्ड भनेर हालिदिन्छु क्या म, जो केटीसँग भेटे पनि होइन, त्यो इन अ सेन्स कस्तो भने चाहिँ केटी साथी हो होइन, मेरो नयाँ केटी साथी भनेर त्यसरी हालिरहेको हुन्छ होइन. गर्लफ्रेन्ड मतलब अब त्यो हुन्छ नि लभवाला त्यस्तो चाहिँ भएन हौ है. ठिक छ, अब त्यसो भए यहाँभन्दा नजिकमा पुगिनँ होइन, त्यसो भए आजसम्म भनिदिनुहोस् यो क्षेत्रमा लागेको यो फिल्डमा लागेको 5 वर्ष भयो होइन, त्यसमा गएर स्ट्रगलको पिरियड होला कति आफ्नो ठाउँमा छ, कुनै केटीले मरिहत्तै गरेको होला नि होइन, अब यस्तो राम्रो लुक्स भयो ह्यान्डसम केटालाई चाहिँ कोही न कोही त मरिया त्यो पक्कै गरेन होइन त सुशील हो भनिदिनु. त्यस्तो यस्तो कस्तो मरिया त्यही भन्नाले अब फिद कसो भन्ने अब फिदा भएको हुन्छ, फिदा भएकोहरू छ थुप्रै हुनुहुन्छ होइन, अब कसरी भने उहाँले चाहिँ अब मलाई चाहिँ कसरी के फिल हुन्छ भने होइन,
मेरो कामले गर्दाखेरि होइन उहाँहरू ममाथि ममा एट्र्याक्ट भइराख्नु भएको छ होइन, अनि त्यो त्यसरी लिन्छु होइन, त्यसरी चाहिँ मलाई चाहिँ अनि खुसी लाग्छ कि जस अहिलेसम्म जस लगभग राम्रै काम गरिरहेको रहेछ है, मान्छेलाई खुसी बनाउने, मान्छेले मन पराउनु भनेको त ठुलो कुरा हो नि त होइन, अनि त्यसरी लिन्छु म चाहिँ। त्यसो भए अब सायद टुमा नआएको भए तपाईँको के हुन्थ्यो, कता जान्थ्यो तपाईँको भविष्य? अब यस्तो हो, अब फाइनली त अब सर्ट मुभीबाट हामी पनि मैले भनिहालेँ नि आफू पनि अपग्रेड भइन्थ्यो होला होइन, फुल लेन्थकै मुभीतिरै आर्ट गरिन्थ्यो कि होइन, अनि कि बा साय टु नै नभए पनि अरू ब्यानरबाट पनि अप्रोच हुन्थ्यो कि होइन, तर अब लकिली साय टु राम्रै ब्यानरबाट भयो होइन। तपाईँको लाइफको कसै ढुङ्गा मान्ने कि नमान्ने साय टु? त्यो चाहिँ अब यस्तो म सेलेक्ट हुनु नै मेरो पर्सनल्ली त मेरो लागि त त्यो ठुलै कुरा हो होइन, तर अब त्यो चाहिँ अब मेरो काम असार 30 गते अडियन्सहरूले कतिको रुचाइदिनुहुन्छ होइन, त्यहाँ चाहिँ त्यो त्यस दिन नै थाहा हुन्छ क्या, त्यहाँ चाहिँ मेरो काम मान्छेहरूले अडियन्सहरूले रुचाइदिनु भयो भने चाहिँ अनि थाहा हुन्छ कतिको फ्रुटफुल भयो, कतिको फ्रुटफुल भयो यो मुभी मेरो लागि भनेर, त्यसपछि मात्रै थाहा हुन्छ। ठिकै छ, अब अन्त अन्तमा छौँ हामी होइन, जस्तो सुशीलजी लाइफमा सबभन्दा रमाइलो होइन जोयफुल भनौँ होइन अथवा कस्तो भनौँ एकदमै रमाइलो मुमेन्ट हुन्छ नि लाइफमा यो फिल्डमा आएपछिको, रिलको कुरा नगरौँ है, फेरि रिल रिल भइरहेको छ कि, रियल रियल लाइफको कुरा गरौँ कि, सबैभन्दा रमाइलो बिर्सनै नसक्ने मोमेन्ट हुन्छ नि? बिर्सनै नसक्ने मोमेन्ट भनेपछि त मलाई त्यही हो नि, अब सुनिल दाईले मलाई हस्टेल स्टुडेन्ट्सको लागि एप्रोच गर्नुभयो, त्यही हो मेरो टर्निङ पोइन्ट, एउटा लाइफको एउटा टर्निङ पोइन्ट, किनभने मर्लिङमा थिएँ, मर्लिङबाट एकैचोटि मुभीमा आउँदा अडियन्सहरूले हेर्नुभयो, माया गरिदिनु भयो, र अहिले पनि उहाँहरूकै मायाले गर्दा म यो इन्डस्ट्रीमा छु, सो मेरो लाइफको टर्निङ पोइन्ट भनेको त्यही हो, बिर्सिन नसक्ने। कहिले काहीँ हुन्छ नि लाइफमा पेट मिची मिची हाँसो हुने, एक्लै कहिले कहिले काहीँ त्यो सम्झिँदा पनि एक्लै हाँसो उठ्ने हुन्छ नि घटना, त्यस्तो छ कि छैन? त्यस्तो घटना सोच्नै पर्छ, त्यस्तो यादै छैन, छन् त छ तर याद छैन। अमृतजीसँग छ त्यस्तो? अब त्यस्तो कस्तो छ भने मेरो चाहिँ स्कुल लाइफ अनि जुन मेरो लिमिटेड साथीहरू थियो नि तिनीहरूको उटपटाङहरू सम्झिँदा चाहिँ रमाइलो लाग्छ क्या, यस्तो यस्तो भन्छ नि चटके साथीहरू थियो मेरो होइन, तिनीहरूको एक्टिभिटीहरू कहिलेकाहीँ यस्तो सम्झिन्छु होइन, त्यो सम्झिँदा चाहिँ अनि एक्लै हाँस उठ्छ क्या, बदमासी हुन्छ नि होइन, नजानी त बदमासी गरेको, त्यस्तो कहीँ थाहा छैन। एकचोटि चाहिँ के छ भने म क्रिकेट खेल्थेँ होइन, अनि त्यही हाम्रै मेरै अब कजनहरू होइन हामी मिलेर हाम्रो घरको उतापट्टि चाहिँ ठेला हुन्छ नि, ठेला राखेको थियो क्या, उनीहरूले चाहिँ त्यो ठेला चल्दैन थियो क्या, ती थन्काएर राखिरहेको थियो होइन, अनि हामीले चाहिँ अब क्रिकेट ब्याट भाँच्यो होइन, अब के गर्ने त होइन, अनि त्यो ठेला भत्काएर होइन त्यो ठेलाको चक्का त त्यो फलामले बनेको हुन्छ नि त, अनि त्यो फलाम चाहिँ हामीले बेचेर अनि ब्याट किनेको थियो क्या, पछि त्यो ठेलावालाले थाहा पाएन, थाहा पाएन त्यो ठेलावालाले, यस्तो खै के भएको थियो त्यो ठेलावालाले कसको पैसा तिर्न नसकेर त्यतिकै त्यो ठेला राखिदिएको थियो कि के थियो होइन, बन्दकी राखेँ, त्यस्तो के ठेला थियो, तर जुन जसले राखेको हो होइन त्यसले चाहिँ भक्कु गाली गरे होइन, तर अब त्यति बेर त्यही त हो, यताबाट सुने यताबाट। तपाईँ के भन्दै हुनुहुन्थ्यो तपाईँको रमाइलो मोमेन्ट? मेरो त एकदमै छ, जस्तो स्कुलमा त अब म एकदम बदमास थिएँ पहिला, म बच्चा बेला एकदम बदमास थिएँ, बदमास त जे स्कुलमा केही भयो कि सुशील भनेर नाम आउँथ्यो, फर्स्टमा मेरो एकजना साथी थियो अनि स्कुलमा केही नराम्रो काम भयो कि सुशीललाई फर्स्टमा अफिसमा बोलाउँथ्यो, मलाई फर्स्टमा अफिसमा बोलाउँथ्यो, अनि अफिसमा बोलाएर मैले होइन भनेपछि मात्र अरूसँग इन्भेस्टिगेट हुन्थे। जस्तो छ नि अब अब एउटा कुरा मात्रै सोध्छु, जस्तो फिल्म लाइनमा नआएको भए सुशील श्रेष्ठ अहिले चाहिँ कहाँ हुन्थ्यो, के गर्दै हुन्थ्यो? फिल्म लाइनमा नआएको भए सायद म के गरेर हुन्थेँ, अनि म फिल्म लाइनमै हुन्थेँ, मैले किनभने मोडलिङ स्टार्ट गरेको फिल्म लाइनको लागि हो, म यति चाँडो आउँछु भनेर चाहिँ मैले सोचेको थिएन, म सायद अरू ब्यानरबाट आइसक्थेँ होला कि, म स्ट्रगल गरेर हुन्थेँ, अझ स्टिल स्ट्रगल गर्दैछु तर स्ट्रगल गरेर हुन्थ्यो होला अझै, किनभने मोडलिङबाटै म मोडलिङ अलिअलि बेसिक नलेजहरू लिएर अनि फिल्ममा आउँछु भनेर सोचेको थिएँ। अमृतजी तपाईँ चाहिँ फिल्म लाइनमा नआएको भए? मेरो चाहिँ अब एकदम म चाहिँ क्रिकेटर हो होइन होइन, पर्फेक्ट सोचै थियो पहिल्यैदेखिको होइन,
यही केही गर्छु भनेर होइन, तर पनि अब एन्सर दिनु पर्दा मात्रै चाहिँ स्पोर्ट्सतिरै हुन्थ्यो, लाइक पर्टिकुलरली क्रिकेटर मात्रै नभएर पनि म चाहिँ जे पनि स्पोर्ट चाहिँ खेल्दिनँ क्या, क्रिकेट, ब्याडमिन्टन, टेबल टेनिस होइन, फुटबल खेल्थेँ होइन, स्पोर्ट्समै केही न केही चाहिँ गर्थेँ कि तर गर्दिनँ थियो होला फिल्म राइट ल त समय दिनुभयो तपाईँहरूलाई धन्यवाद. Thank you so much. Don't forget to subscribe.